आदरणीय शेयरधनी महानुभावहरू, अपी पावर कम्पनी लिमिटेडको तर्फबाट विजया दशमी 2077 दीपावली छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसबीचमा हाम्रो कम्पनीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। शेयरधनी महानुभावहरू, अपी पावर कम्पनी लिमिटेडको लामो व्यावसायिक इतिहासमा हामीहरू आर्थिक वर्ष समाप्त भएको पहिलो त्रैमासभित्र वार्षिक साधारण सभा सम्पन्न गर्दै शेयरधनीहरूलाई मुनाफा लाभांश उपलब्ध गराउँदै आएको कम्पनी हौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। देशमा आएको यो कोभिड-19 को भाइरसका कारणले आर्थिक क्रियाकलापहरू, बद्ध व्यवसाय, आवागमन, भेटघाट इत्यादि असम्भव भएका कारणले हामीले निर्धारित समयमा परिकल्पना गरेको कम्पनीको 16औं वार्षिक साधारण सभा यही भाइरसका कारणले गर्दा समयमा सम्पन्न गर्न सकेनौँ। यसका लागि म सम्पूर्ण शेयरधनी महानुभावहरूसँग क्षमा याचना गर्न चाहन्छु। त अहिले कम्पनीले आफ्नो 16औं तथा 17औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको छ। तसर्थ यस साधारण सभामा भाग लिई कम्पनीको हौसला बढाइदिनु हुन म सम्पूर्ण शेयरधनी महानुभावहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। शेयरधनी महानुभावहरू, अपी पावर कम्पनी लिमिटेडको मिति 2076 11-12 मा बसेको सञ्चालक समितिको बैठकको निर्णयअनुसार कम्पनीको 16औं वार्षिक साधारण सभा 2076 साल चैत्र 7 गते शुक्रबार तदनुसार 20 मार्च 2020 मा कार्की ब्याङ्केट माइतीघर थापाथलीमा सुसम्पन्न हुने गरी सम्पूर्ण कुराको व्यवस्थापन गरिएकोमा देशमा आएको कोभिड भाइरसका कारणले नेपाल सरकारको मिति 2076 साल चैत्र 5 गतेको सूचना बमोजिम कुनै पनि सार्वजनिक स्थलहरूमा 25 जना वा सोभन्दा बढी व्यक्तिहरू जमघट हुनमा रोक लगाउने तथा साधारण सभा सम्पन्न गर्न स्थगित गर्ने निर्णय भएको हुँदा हामीले कम्पनीको वार्षिक साधारण सभा सम्पन्न गर्न सकेनौँ र सो साधारण सभा स्थगित भएको थियो। यसपछि 2077 साल मा भएको कम्पनीको 17औं वार्षिक प्रतिवेदन पनि तयार भएको, हिसाब किताब लेखा परीक्षण पनि सुसम्पन्न भएको हुँदा हामीहरू कम्पनीका बाँकी रहेका 16औं तथा 17औं वार्षिक साधारण सभा यही 2077 साल मङ्सिर 8 गते सोमबारका दिन ताकि तदनुसार मन्डे 23 नोभेम्बर 2020 का दिन कम्पनीको प्रधान कार्यालय टेट टावर थापाथलीको सभाकक्षबाट भर्चुअल माध्यमबाट जुम एप्लिकेसनबाट यो सभा सञ्चालन गर्न लागिरहेको कुरा म निवेदन गर्न चाहन्छु। यस सभामा भाग लिई आफ्नो अमूल्य सहयोग सुझाव प्रदान गरिदिनु हुन शेयरधनी महानुभावहरूलाई पुनः अनुरोध गर्दछु। यो कम्पनीले वार्षिक साधारण सभा सम्पन्न गर्ने क्रममा 16औं वार्षिक साधारण सभाबाट शेयरधनीहरूलाई 5% का दरले बोनस र वार्षिक साधारण सभा 17औं वार्षिक साधारण सभाबाट शेयरधनी महानुभावहरूलाई 9% का दरले बोनस सेयर उपलब्ध गराउने निर्णय भएको कुरा म यो साधारण सभाबाट पारित भएपछि लागू हुने कुरा निवेदन गर्न चाहन्छु। कम्पनीको यो वार्षिक साधारण सभा हुनुभन्दा 16औं वार्षिक सभा सुरु हुनुभन्दा अगाडिको बुक क्लोज भएको मितिसम्म कायम रहनुभएका शेयरधनीहरूले यो आफ्नो लगानीमा प्राप्त गरेको तपाईको लाभांश
प्राप्त गर्नुहुनेछ भने अहिले 2076-77 को लागि बुक क्लोज भएको मिति अनुसार तपाईहरूले 9% का दरले लाभांश प्राप्त गर्नुहुनेछ र कम्पनीले आर्जन गरेको नगद कम्पनीले निर्माण गरिराखेको माथिल्लो चमेलिया जलविद्युत आयोजनाको निर्माणका लागि लगानी गरिनेछ भने शेयरधनी महानुभावहरूलाई बोनस बापत लाभांश उपलब्ध हुने कम्पनीको व्यवस्था गरिएको छ र यो कम्पनीको यसपालिको साधारण सभाबाट कम्पनीको सञ्चालक समितिमा पुनर्गठन हुनेछ र त्यसपछि यो कम्पनीले आफ्नो शेयरधनीहरूको लगानी मध्येबाट पहिलो चरणमा 0.47 र दोस्रो चरणमा बाँकी शेयर निष्कासन गरेर कम्पनीहरूको लागि शेयरधनीहरूका लागि नयाँ लगानी गर्ने अवसर खुला गर्नेछ र यो कम्पनीले आफूले कारोबार सुरु गरिसकेपछि आर्थिक वर्ष 72-73 देखि नै लाभांश उपलब्ध गराउँदै आइरहेको छ र त्यो लाभांशबाट चाहिँ निरन्तरता त्यो लाभांशलाई निरन्तरता दिँदै कम्पनीले आगामी दिनहरूमा काम गरिरहने हुँदा यस कम्पनीको राइट शेयरमा अहिले कायम रहनुभएका शेयरधनीहरूले हकप्र शेयर बापत भर्न सक्नुहुनेछ र हकप्र शेयर भर्नका लागि हामीले सिद्धार्थ क्यापिटललाई हाम्रो इस्यु म्यानेजर नियुक्त गरेका छौँ र यस सम्बन्धी थप जानकारी हाम्रो कर्पोरेट अफिस थापाथली ट्रेड टावर थापाथली बिल्डिङबाट प्राप्त गर्न सकिनेछ। त्यसका लागि चाहिँ यसमा अधिकांश शेयरधनी साथीहरूको सक्रिय सहभागिताको संलग्नताको आशा म गर्न चाहन्छु र त्यसपछि तपाईको 16औं वार्षिक साधारणबाट जारी हुने 5% को लाभांश 2076 साल चैत्र 1 गतेसम्म कायम रहनुभएका शेयरधनीहरूले त्यसमा मुनाफा पाउन सक्नुहुनेछ, लाभांश प्राप्त गर्न सक्नुहुनेछ भने 9% को बोनस शेयर चाहिँ 17औं वार्षिक साधारण सभाबाट प्राप्त गर्नका लागि 2077 साल मङ्सिर 1 गते भन्दा अघिल्लो दिन 77 साल मङ्सिर 1 गते अघिल्लो दिन नेपाल स्टक एक्सचेन्जमा रहेका शेयरधनीहरूले लाभांश प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् 5% को लाभांशका लागि 76 चैत्र 1 भन्दा पहिलेका शेयरधनीहरूले 17औं साधारण सभाबाट 9% को लाभांश प्राप्त गर्नका लागि 77 साल मङ्सिर 1 गते भन्दा पहिले कायम रहनुभएका शेयरधनीहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण सोही अनुसार शेयरधनी महानुभावहरूले आफ्नो कारोबार अगाडि बढाएर लिएर जान हुन म अनुरोध गर्न चाहन्छु। अफी पावर कम्पनीले आफ्ना शेयरधनीहरूका लागि निष्कासन गर्ने बोनस शेयरको हकमा 16औं वार्षिक साधारण सभाबाट पारित हुने बोनस शेयर 5% को बोनस शेयर प्राप्त गर्नका लागि 2076 साल चैत्र 1 गतेको अघिल्लो दिनसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा कारोबार भई नियमानुसार शेयर दर्ता किताबमा कायम रहेका शेयरधनीहरूले प्राप्त गर्नुहुनेछ। यसैगरी 17औं वार्षिक साधारण सभाबाट दिन लागि 9% को बोनस शेयर 2077 साल मङ्सिर 1 गतेदेखि अघिल्लो दिनसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा कारोबार भई 7 कार्यदिनभित्र दाखिल खारिज गरेका शेयरधनीहरूले प्राप्त गर्नुहुनेछ र यो चाहिँ तपाईको वार्षिक साधारण सभा चाहिँ 77 साल मङ्सिर 8 गते सोमबारका दिन बिहान 11 बजेदेखि ट्रेड टावर थापाथली कम्पनीको कार्यालयमा भर्चुअल जुम माध्यमबाट सम्पन्न गरिने हुँदा सम्पूर्ण शेयरधनीहरूको जानकारीका लागि यो सूचनाबाट अवगत गराइन्छ। धन्यवाद।